पोलिसी मेकरहरूको नजिक हुन सक्छन्। अर्थात् कोही व्यक्ति जसले भनाइले चाहिँ शेयर बजार घटबड गर्न सकिन्छ भने त्यस्तो व्यक्तिको नजिक पनि मार्केट मेकर भन्दा पनि मार्केट प्लेयरहरू हुनसक्छ र त्यस्ता आफ्नो पक्षमा बोल्दिन लाउने वा कहीँको लाउने र आफ्नै अनलाइन खबर एउटा दुईवटा अनलाइन खबरहरूमा त्यही समाचार बनाइदिने वा राष्ट्रिय दैनिक पत्र पत्रिका त्यसलाई समाचार बनाइदिने र त्यसलाई नै समूहमा फेरि त्यसको कटिङहरू वा त्यसलाई सेयर गरिदिने यस्तो रणनीति हुन सक्छ अबको दिनमा पनि फेरि पनि नहोला भन्न चाहिँ सकिन्न है। उनीहरूले सेयर बेचेपछि अहिले पनि ब्रोकरहरू पनि हाम्रो बजारको एग्रेसिभ मार्केट मेकर नै हुन्, उनीहरू प्लेयरका रूपमा आउँछन्। ती प्लेयरहरू पनि कतिवटा कम्पनीमा आएको र कयौँ ब्रोकरहरू चाहिँ नआएको पनि अहिलेसम्म थाहा पाइन सकिन्छ कि उनीहरूले चाहिँ बजारको करेक्सनमा मात्र प्रवेश गर्न खोजेका छन्। अब र यो म्युचुअल फन्डहरू एग्रेसिभ होइनन्, उनीहरू साइलेन्ट मार्केट मेकर हुन्। उनीहरू पनि असारसम्ममा बेचेर पैसा कमाउन चाहन्छन्। उनीहरूले चाहिँ आफ्नो पैसा यो पुसको 22 लिएर पुस मसान्तसम्म धेरै सेयर किनेको हुनुपर्छ भन्न सकिन्छ। यसलाई अब आउने यदि तपाईँहरूले म्युचुअल फन्डको ब्यालेन्स सिट हेर्नुभएको छ भने 33 म्युचुअल फन्डले ब्यालेन्स सिट 15 प्रकाशित गर्छ। त्यहाँनिर उनीहरूको गत महिनाको पैसाभन्दा अहिलेको पैसा चाहिँ घटेको अनि सेयरको किताहरू चाहिँ बढेकोतिर देख्न सक्नुहुनेछ जस्तो मलाई चाहिँ लाग्छ। यो 4 करोडदेखि 8 करोड 9 करोड आउनुमा म्युचुअल फन्डहरूको पनि पैसाहरू थिएन, उनीहरूसँग लगभग सबैको जोडेर हामीले निकालेका थियौँ 15 अरब रुपियाँ चाहिँ उनीहरूले इन्भेस्ट गर्न तुरन्त सक्ने खालका नगदीहरू नै थिए। त्यति मात्र नभएर सिआइटीले पनि आफूले बेच्नुभन्दा सेयर किनिरहेको देखिन्छ, देख्न सकिन्छ। त्यसलाई चाहिँ डाइरेक्ट तपाईँले नेफ्सेमा गएर फ्लोरसिटमा D01 हेर्नु भने देख्न सकिन्छ होला उसले कुन कुन कम्पनी किन्यो र कुन बेच्यो भनेर, उसले कुन डेभलपमेन्ट ब्याङ्क किन्यो वा कुन बेच्यो, कुन ब्याङ्कहरू किन्यो वा कुन माइक्रो फाइनेन्स किन्यो बेच्यो भनेर सिआइटीको हामी फ्लोरसिट हेर्यौँ भने ऊ 51 नम्बरको ब्रोकर हो भनेर सम्झिनुपर्छ हामीले। D01 गरेर तपाईँले फ्लोरसिटमा हेर्नुभयो भने देखिन्छ ऊ पनि बाई नै गरेको छ, सबैजना बाई गरेको अवस्था छ र उसले मार्केट कोही कोही मेकरले चाहिँ उसले सेयर पनि बेचेको पनि छन्, नबेचेको मात्र भएको छैनन्, बजार बेचेका छन्। अर्थात् त्यसलाई चाहिँ स्विच गरेका छन् भन्नु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गरेका छन्, एउटा कम्पनीबाट अर्को कम्पनीतिर सिफ्ट गरेका छन्। अब माहौल कसरी लिन्छ भन्ने हो भने बजारले 3055 तल आएर बजारले 2800 रेखा समाउँछ भन्ने मेरो अनुमान छ। त्यहाँ आएर बजारले चाहिँ फेरि पनि साइडवेज गर्छ र सेयरहरू चाहिँ एकुमुलेट गर्ने अवसर चाहिँ दिन्छ। त्यस बेला अझ बिग इन्भेस्टरहरू, बिग ट्रेडरहरू सबैजना चाहिँ छिर्नेछन्। अहिले पनि खुद्रेहरू छिर्ने भयो भन्न सकिन्छ, रिटेल इन्भेस्टरहरू छिर्न सकेको छ भन्न सकिन्छ। लङ टर्म इन्भेस्टरहरूले यदि पी रेसियो हेरेर छिर्ने भए, पी रेसियो हेरेर छिर्ने लङ टर्म इन्भेस्टरले पनि बजारमा 2-4 वर्ष होल्ड गर्छु भन्ने पनि यो बजारमा पुसको अन्तिमै छिर्यो भन्न सकिने अवस्था आयो। पहिला पहिला भए पुसको अन्तिममा ब्याज तिर्नुपर्ने हुन्थ्यो, तथापि अहिले अलिक छिटै मानिसले म्यानेज गर्न सके भन्नु पनि सकिन्छ। एउटा दुईवटा कुरा, हामी ऋण खानेहरू सेयर लोनबाट ऋण खानेहरू चाहिँ थोरै रहेछौँ भन्ने पनि हुनसक्छ। धेरै मानिसहरू चाहिँ सेयर लोनबाट नभएर अर्को सोर्सबाट तिर्न सक्ने हैसियत भएकोले चाहिँ उहाँहरूले सेयर बेच्नु भएन, किन्नु नै भयो भन्न सकिन्छ। वारन बफेटले पनि यही भनेका छन् कि सेयरलाई मात्रै पहिलो र एउटै मात्रै बिजनेस नबनाउनु भनेर चाहिँ सम्पूर्ण इन्भेस्टरलाई चाहिँ उहाँले आफ्नो सजेसनमा राख्नुभएको छ। तपाईँले यसलाई दोस्रो बिजनेसको रूपमा, दोस्रो आम्दानीको सोर्सको रूपमा मात्रै लानुहोला, पहिलो आम्दानीको सोर्स र पहिल्यै बिजनेस चाहिँ नसम्झिनुहोला भनेर वारन बफेटले सदैव सबैलाई लागू हुनुपर्छ। यदि यसलाई मात्रै बिजनेस सम्झिने भए तपाईँको जीवनमा कहिलेकाहीँ तनाव आउँछ, उत्तर चढाव ठुलो आउँछ, भोलाटाइल ठुलो हुनसक्छ सेयर बजारको मार्केटमा। कहिलेकाहीँ एकै सालमा आफ्नो सम्पत्ति 2-3 गुणासम्म हुन्छ भने कहिलेकाहीँ एकै सालमा आफ्नो सम्पत्ति आधा पनि हुन्छ। हामीले पनि मैले पनि भोगेको छु कि मेरो सम्पत्ति आधा भएको पनि एकै साल देखेको छु र एकै सालमा 4 गुणा भएको पनि मैले देखेको छु। एकै सालमा मेरो सम्पत्ति चाहिँ 4 गुणा पनि भयो यो बजारले, त्यस्तो पनि बनाउन सक्दो रहेछ, यो देख्न सकिन्छ। तपाईँले पनि आफ्नो सम्पत्तिलाई आधा पनि हुनसक्छ। अब 3200 छिर्नेहरू सबैजनाले रिटर्न लिन सक्नुभएको छ जस्तो मलाई चाहिँ अहिले पनि लाग्दैन। उहाँहरूलाई
लाग्दैन र उहाँहरू कोही कोही 3200 बजार आएपछि म छोड्छु म भाग्छु भन्नेलाई पनि बजारले फेरि एकपटक अलिकति प्रकारको तनाव दिन चाहिँ सक्छ। त्यो एउटा साइकोलोजी रेखा हो। त्यो रेखामा तपाईँको जस्तो सोच आम धेरै मानिसको हुनसक्छ र बजारमा एउटा एक प्रकारको ठुलो भोलाटाइल हुनसक्छ 3200 फोर्ने बेलामा। तथापि हामीले जुन कुरा अहिले बोलिरहेका छौँ यो बोलेका कुरा चाहिँ मार्केट मेकरहरू पनि यहाँ आएर सुन्नुहुन्छ, मार्केटको प्लेयरहरू पनि सुन्नुहुन्छ र तपाईँहरूले भन्नुहुन्छ होला टेक्निकलले अङ्क अङ्क भन्दै जान्छन् अनि त्यो अङ्क चाहिँ त्यही अङ्क चाहिँ मार्केट मेकरहरूले पुर्याउँछन् भन्नुहुन्छ होला, त्यो गलत हो। मार्केट मेकरले जान्छ अङ्क पुर्याउँछन् त्यो त्यो अङ्क चाहिँ हामीले बनाउने अर्थात् टेक्निकलकाहरूले त्यो त्यो अङ्क चाहिँ हेर्दै जाने हो है, त्यो तपाईँहरूले बुझ्नुपर्छ। ल मार्केट मेकरभित्र पनि टेक्निकलका सबै टुलहरू प्रयोग गर्ने गरी टेक्निकलका सबै इलिट वेब थ्योरी त्यहाँमाथि फिबोनाची रेसिस्टेन्सहरू पनि लगाएर उहाँहरूले हेर्नुहुन्छ र त्यो पोइन्टहरू चाहिँ मार्केट मेकरले ठ्याक ठ्याक ठाउँमा पुर्याइदिनुहुन्छ। त्यति मात्र नभएर उनीहरू विलियम फ्याक्टर भन्ने अर्को एउटा पोइन्ट हेर्नेछ, त्यो पोइन्ट पनि उहाँहरूले हेरेर जानुहुन्छ। त्यो हामीले चाहिँ यहाँ हाम्रो टेक्निकलका सरहरू चाहिँ यो पढाउनु हुन जस्तो लाग्छ। तथापि अर्ब अर्ब रुपियाँ चलाएका म्युचुअल फन्ड जो साइलेन्समा बसेका छन् उनीहरूले त्यो टुल पनि प्रयोग गर्ने हुन्छन्। त्यो हिसाबले पनि त्यसलाई चाहिँ माथि जाँदाखेरि 3055 र तल आउँदा त्यो रेखा भनेर चाहिँ मैले त्यो टुलको मार्फत नै बोल्ने गरिएको छु। उहाँहरूले त्यो इन्डिकेटर पनि हेर्नुहुन्छ होइन। अनि हामीले यो सेयरको बुल बजारमा जसरी माथि बजार जाँदै जान्छ आफ्नो लङ टर्मको पर्सनहरू चाहिँ घटाउँदै जानु चाहिँ पर्छ। यो तथापि यो यो बजारले घटाउनु पर्छ भन्ने अवस्था चाहिँ होइन। हाम्रो सेयर बजारले अहिलेको अवस्थालाई घटाएर लानुपर्छ त भन्दा अहिलेको अवस्थालाई हामीले घटाएर लानुपर्ने अवस्था चाहिँ होइन। बजारमा लङ टर्मले अझै 2-4 वर्ष होल्ड गर्न सक्यो 2-4 वटा कम्पनी भने राम्रो रिटर्न दिन सक्ने ठाउँहरू चाहिँ देख्न सकिन्छ। यही प्राइस रह्यो तथापि 3 वर्षमा कित्ता डबल भयो भने पनि 3 वर्षमा आफ्नो सम्पत्ति डबल भयो भन्न चाहिँ सकिने कम्पनीहरू पनि बजारमा चाहिँ छन्। दोस्रो अर्को साल चाहिँ अर्को 1 वर्षभित्रमा कुनै कुनै कम्पनीको अर्निङ पर सेयर चाहिँ अहिलेको भन्दा 3-4 गुणा पनि हुने सम्भावना मैले देखेको छु। उसको यो प्राइसमा चाहिँ त्यो सेयर त्यस बेला नपाइन सक्छ होइन, तथापि उसको आम्दानीको स्रोत चाहिँ बढ्ने चान्स एउटा कम्पनीको चाहिँ भयङ्कर ठुलो देखिएको छ। त्यो कम्पनीले सायद अबको 2 वर्षमा आफ्नो इपिएस चाहिँ अहिलेको भन्दा 4 गुणा बनाउँछ भन्ने मेरो अनुमान हो। बजार भाउ उसको 4 गुणा इपिएस बनायो भने बजार भाउ पनि 3 गुणा बढाउन सक्छ भन्न चाहिँ म सक्छु। त्यो हुन पनि सक्छ 2-2.5 वर्षको दौडानमा हिसाब गर्ने भए। त्यस्तोमा मानिसहरूको भिड साइकोलोजी जाँदो रहेछ भन्ने यो पल्टक देखियो। अब एउटा कम्पनीको नाम भन्यो भने अप्पर तामाकोशी 220 जति पनि किता किन्न पाइन्थ्यो उसले यो वर्ष रिटर्न दिँदैन अर्को साल पनि नाफा नबाँड्न सक्छ भन्ने हिसाबले म आफूले चाहिँ 572 लिएर 592 र 600 बेचेर आएँ। तथापि त्यो कम्पनी 900 पुग्यो। मैले हालेको भन्दा 3 गुणा बनाएँ, 3 गुणा भन्दा पनि अझै पनि बढी जाँदो रहेछ, 4.5 गुणै पुग्दो रहेछ भन्ने चाहिँ उहाँहरूले थाहा पाउनु भएन। कम्पनीले कमाउँदैछ भन्ने थाहा भयो तर त्यसको ऋण कति छ अनि यो वर्ष मुनाफा दिन्छ कि दिँदैन भन्ने चाहिँ आम मानिसलाई चाहिँ थाहा नहुँदो रहेछ। त्यसकारण कम्पनीको भोलाटाइल अप हुन सक्दो रहेछ भन्ने चाहिँ मैले मानिसहरू आम मानिस आउनुभयो उहाँहरूलाई सेयरको कुनै पनि बेसिक त्यसभित्रको फन्डामेन्टल नगएर एउटा सामाजिक सञ्जाल अनि यति कमायो पानी हालिदियो टनेलमा पानी भरियो यस्तो न्युजहरूले पनि मानिसको मस्तिष्कलाई मानिसको दिमागलाई चाहिँ भुट्दो रहेछ र बुलिसतिर उहाँहरूको के भन्नु पर्यो साइकोलोजी बुलिसतिर जाँदो रहेछ र कम्पनीको भाउ बढ्दो रहेछ भन्न चाहिँ सकियो। अब त्यो कम्पनीको कति ऋण छ भन्ने चाहिँ थाहा रहेनछ धेरैजनाहरूलाई। मैले अप्परको ऋणै 40 अर्ब छ र त्यो 40 अर्बको ब्याज स्याज गर्ने भए अरू 40 अर्ब तिर्न पनि छ भनेर चाहिँ पछि मात्रै मैले उहाँहरूलाई चाहिँ भने यत्रो कम्पनीको पनि बजार भाउ त 900 किन्नुभयो म भए चाहिँ किन्दैन थिएँ भने मैले आफूले एउटा कम्पनीको नाम गर्ने भए होइन। तथापि हाम्रो देशको एउटा राष्ट्रिय गौरवको योजना हो। अब बजारमा जति पनि अप एन्ड डाउन हुनसक्छ त्यस्तै अर्को एउटा कम्पनी पनि छ। त्यो कम्पनीको चाहिँ अबको 2 वर्षमा उसको अर्निङ पर सेयर चाहिँ 4 गुणा हुने चान्स देखिएको छ।